नमस्कार, हाम्रो बिजी नेपालमा नयाँ नयाँ न्युजहरूको लागि हाम्रो बिजी नेपाललाई लाइक कमेन्ट सेयर गरिदिनु होला। आज हामी बितामोड महानन्द चोकमा छौँ। महानन्द चोकमा चाहिँ एउटा घटना घटेको छ। एकजना महिलालाई एकजना व्यक्तिले छुरी हानेर एकदमै गम्भीर घाइते बनाएर हस्पिटलमा लगिसकेको छ महिलालाई भने अहिले पुलिसले जस अरू व्यक्तिहरूले समातेर त्यो मान्छे छुरी हान्ने मान्छेलाई चाहिँ समातिसकेको भन्ने कुरो चाहिँ आइसकेको छ। यो चाहिँ महानन्द चोकको दासपुल अलिक तलतिरको अब ठाउँ रहेको छ भने अहिले रातिको 8 बज्न लागिसकेको छ भने अहिले छुरी हान्ने मान्छेलाई चाहिँ समातिसकेको, पुलिसले गाडीमा हालिसकेको भन्ने जानकारी आएको छ। यो महानन्द चोकको अवस्था हो। बाटो क्लियर गरौँ ल, बाटो क्लियर। अहिले यो बेलुकाको अवस्थामा यो यस्तो घटना घटेको हो भने घटनास्थल चाहिँ अहिले तपाईँलाई देखाउन लगाइरहेको छु म। घटनास्थल चाहिँ यहाँनेरि भन्ने जानकारी आएको छ। यहाँनेरि ब्लडै ब्लड छ, यहाँ अलिक परनेरि यहाँनेरि ब्लड यहाँनिर यहीँनेरि हो घटनास्थल चाहिँ। अहिले महानन्द चोकभरि मान्छे नै मान्छे भेला भइसकेका छन् भने पुलिसले अरू त्यो केटालाई जुन अपराधीलाई चाहिँ नियन्त्रणमा लिइसकेको भन्ने कुरा आएको छ। नियन्त्रणको लागि पुलिस स्थलमा गइसकेको छ भने